हेलो साथीहरु, म सानो मिनी ब्लग लिएर आइसकेको छु है। छोटो मिठो मिनी ब्लगलाई माया गरिदिनु होला है सबैजनाले। मैले बिहानै भनेको थिएँ नि त दुलुङ गाउँ आछु भनेर। अनि अहिले चाहिँ मम्मी र म मिलेर रोटी बनाउन लागेको, किनकि भाउजूलाई चाहिँ रोटी खान मन लागेको थियो। अनि मेरो भाउजूलाई चाहिँ मम्मीको हातको रोटी एकदमै मन पर्छ के, त्यही भएर मम्मी गएको बेला पारेर मात्र भाउजूले एकैचोटि टन्नै रोटी हाल्नुहुन्छ के। अब किनकि मम्मीले एकदम मिठो बनाउनुहुन्छ नि त, मैले त्यति साह्रो त जान्दिनँ, त्यही पनि ट्राई गर्दैछु। हेर्नु है, ढङ्गै पुगेको छैन। त्यो भन्छन् नि मेरो मेहनतको अगाडि त भगवानले पनि घुँडा टेक्नुपर्छ भनेर के। हेर्नु न त्यो रोटीको हालत कस्तो बनाइरहेको छु। पछि केही सिप नलागेर हातले बनाउँदा भएन, त्यही भएर चाहिँ हामीले जुक्ति लगायौँ के। त्यो स्प्राइटको बोतल काटेर अनि त्यहीबाट चाहिँ त्यो स्प्राइटको बोतललाई चाहिँ सोली जस्तो बनाएर अनि हामीले रोटी बनाउन थाल्यौँ। अनि बिस्तारै रोटीहरू चाहिँ राम्रो हुँदै गयो के। फेरि हामी चाहिँ छिटो छिटो रोटी हालिसकेर चाहिँ पोखरा फर्किनु पर्ने थियो नि त साथीहरू। त्यही बेलामा चाहिँ कस्तो अचानक हावाहुरी चल्यो अनि मसिनो पानीहरू पर्न थाल्यो। अनि त्यसपछि चाहिँ एकदम आत्तियौँ कि अब पोखरा फर्किनु पर्ने छ, पानी पऱ्यो भने त हिजोको जस्तै बिजोक हुन्छ भनेर चाँडो चाँडो रोटी हालिसकेर चाहिँ म फेरि चाँडो चाँडो रेडी भयो। अनि रेडी भएर लास्टमा चाहिँ रोटी देखाउन नभ्याएर लास्टमा देखाएको छु कि मैले। हेर्नु न। अनि त्यसपछि हामी पोखरा फर्कियौँ। फेरि अर्को ब्लग हाल्छु है।